नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। अक्सिजन अभाव हुन थालेपछि अक्सिजन उत्पादन गर्दै मध्यपुर ठिमी नगरपालिका प्लान्टबाट प्रति मिनेट 2 लिटर उत्पादन हुने। डडेलधुरा अस्पतालमा कोभिड बिरामीको उपचारमा समस्या, उपकरण र दक्ष जनशक्तिको अभावले उपचार गर्नै मुस्किल। रूपन्देहीको सैना मैना नगरपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, एन्टिजेन विधिबाट समुदाय स्तरमा कोरोना परीक्षण गरिँदै। कोरोना नियन्त्रणमा खोटाङका स्थानीय तह सक्रिय, संक्रमितका लागि आइसोलेसन सेन्टर निर्माण गरिँदै। पुरानो आइसोलेसन सेन्टरलाई पुनः ब्युट्याइँदै। र पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने, पूर्वाधार निर्माणमा पुलले महत्वपूर्ण भूमिका खेल्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको दोस्रो लहरले मुलुकको स्थिति भयावह उन्मुख छ। संक्रमण तीव्र रूपमा फैलदा मानिसलाई संक्रमित हुने भन्दा पनि अक्सिजन नपाएर उपचार नै पो नहुने हो कि भन्ने चिन्ताले सताएको छ। अक्सिजनको हाहाकार छ। भारतमा पनि अक्सिजन नपाउँदा सयौंको मृत्यु हुँदै आएको छ। सरकारले स्वास्थ्य मन्त्रालयको स्वीकृति बिना अक्सिजन वितरण नगर्न भनिरहँदा स्थानीय सरकार भने अक्सिजन प्लान्ट उत्पादन गर्न लागेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पनि अक्सिजन उत्पादन सुरु गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले अक्सिजन प्लान्टको निर्माण गर्ने भएको छ। कोरोना संक्रमितका बिरामीलाई अक्सिजन अनिवार्य जस्तो भएकोले पालिकाले अक्सिजन प्लान्ट निर्माण गर्न लागेको हो। प्लान्टको लागि आवश्यक सबै कच्चा पदार्थ पालिकाले व्यवस्था गरिसकेको छ। केही पूर्वाधार तयार भएसँगै पालिकाले प्लान्ट निर्माण गर्नेछ। थिमीले 4 दोबाटो स्थित कोरिया मैत्री नगरपालिका अस्पतालमा अक्सिजन प्लान्ट निर्माण हुनेछ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर ज्ञानकृष्ण कायस्थका अनुसार प्रति मिनेट प्लान्टबाट 2 लिटर अक्सिजन उत्पादन हुनेछ भने दैनिक 90 सिलिन्डर उत्पादन हुनेछ। त्यसले गर्दाखेरि अक्सिजनको डिमान्ड धेरै बढेको छ। दिनको 90 वटा सिलिन्डर भन्दा बढी युज भइरहेछ। 90 वटा सिलिन्डरमा 24 घण्टा नपुग्ने सिचुएसन भइरहेछ। अब हामीले चाहिँ अक्सिजन प्लान्ट त्यो चाहिँ 1 मिनेटमा 200 लिटर निस्किने चाहिँ अक्सिजन प्लान्ट 2-3 दिनमै इन्सुलेसन गर्ने प्रोसेसमा छौँ। सामानहरू जम्मै आइसकेको छ, ठाउँहरू बनिरहेछ। त्यो 2-4 दिनमै तयार हुन्छ। तर पनि त्यति अक्सिजन नपुग्ने सिचुएसन छ। अस्पतालमा मात्रै दैनिक 200 सिलिन्डर अक्सिजनको आवश्यकता पर्दछ। बाह्य जिल्लाबाट अस्पतालले अक्सिजनको आपूर्ति गर्दै आएको छ।
प्लान्टबाट अक्सिजन उत्पादन भएसँगै केही संख्यामा मात्रै आपूर्ति गर्नुपर्ने र बिस्तारै उपत्यकाभरिका लागि आवश्यक अक्सिजन उत्पादन गर्न सक्ने विश्वास नगर प्रमुखको छ। अहिले सबैभन्दा चुनौती चाहिँ अक्सिजनकै भइराखेको छ। जति बिरामी बढ्दै गयो अक्सिजन चाहिँ त्यति धेरै चाहिने। हामीसँग लगभग चाहिँ 200 सिलिन्डर अक्सिजन छ, तर चाहिँ 100 सिलिन्डर चाहिँ 24 घण्टाभित्र खपत हुने। 24 घण्टाभित्र अर्को थप सिलिन्डर चाहिँ खपत भएन भने अनि चाहिँ आइसियुको बेडको बिरामीहरूलाई चाहिँ कोल्याप्सै हुने स्थिति हुँदो रहेछ। त्यसरी चाहिँ जटिल परिस्थितिमा हामी काम गरिरहेका छौँ। त्यही भएर नगरपालिकाले हामीले 50 लाख लगानी गरेर अक्सिजन प्लान्टै हामीले ल्याइसकेका छौँ। अक्सिजन प्लान्ट आइसकेको छ, त्यसलाई इन्स्टल गर्नको लागि ठाउँहरू बनाएर हामी द्रुत गतिमा काम गरिरहेका छौँ। मलाई लाग्छ 2-3 दिनभित्र अक्सिजन उत्पादन पनि सुरु हुन्छ। पछिल्लो समय जिल्लाकै हटस्पटको रूपमा थिमी नगरपालिका बन्दै आएको छ। हाल पीसीआर परीक्षण गरिएका मध्ये करिब 70% पोजिटिभ हुँदै आएका छन्। दैनिक 5% कोरोना सुकिस्त बिरामी हुने गरेको र उनीहरूलाई अनिवार्य आइसियु तथा अक्सिजनको आवश्यक पर्ने कायस्थ बताउँछन्। नगरपालिकाद्वारा सञ्चालित कृषि विकास बैंकको आइसोलेसनमा 20 जना संक्रमित उपचारमा छन्। उनीहरूको लागि आवश्यक उपचार तथा खानको व्यवस्था पालिका स्वयंले गर्दै आएको छ। यो नगरपालिकाले 16 गतेबाट सञ्चालनमा ल्याएको यो आइसोलेसन केन्द्र गत वर्ष पनि हामीले यहाँ चलाएका थियौँ। गत वर्ष चलाउँदाखेरि 121 जना व्यक्तिहरूलाई चाहिँ यहाँ राखेर हामीले सुरक्षित साथ निको पारेर घरमा पठाएका थियौँ। अब यो आइसोलेसन केन्द्रमा चाहिँ यो नगरवासीहरू मध्यपुर थिमी नगरपालिका क्षेत्रभित्रका बासिन्दाहरू जो सङ्क्रमित भइसकेपछि आफ्नो घरमा चाहिँ बस्ने ठाउँ नभएका व्यक्तिहरू र सामान्य लक्षण मात्रै देखेका शारीरिक कुनै पनि किसिमको जटिलता नभएका व्यक्तिहरूलाई चाहिँ हामी यो आइसोलेसन केन्द्रमा ल्याउँछौँ। यहाँ ल्याउँदाखेरि चाहिँ सम्बन्धित वडाको चाहिँ सिफारिस लिएर यहाँ हामी राख्छौँ। यहाँ राखिसकेपछि 14 दिनसम्म नगरपालिकाले सम्पूर्ण व्यवस्थापन नगरपालिकाले गर्छन्। यहाँ खाने बस्ने सुत्नेदेखि लिएर सबै मनोरञ्जनका कुराहरू अनि यहाँ बसुन्जेलसम्मको स्वास्थ्य उपचार समेत नगरपालिकाले व्यवस्था गर्छ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि नगरपालिकाले गर्दै आएको कामप्रति स्थानीय समेत दङ्ग छन्। आफूले सोचे भन्दा पालिकाले उत्कृष्ट काम गर्दै आएको विश्वास स्थानीय बताउँछन्। कोभिड टेस्टको लागि आएको थिएँ होइन, तर यहाँको सिस्टम हेर्दाखेरि अहिले जुन तरिकाले सर्भिस दिइराख्नु भएको छ कोरियन हस्पिटलबाट मेरो साथको थ्रुबाट जसरी म्यानेज भइरहेछ यो चाहिँ मलाई लागिरहेको छ बेटर तरिकाले अगाडि बढिरहेछ। अक्सिजनको एभाइलेबल पनि राम्रोसँग छ। जस्तै प्यानिक हामीले अक्सिजनको लागि देखिरहेको थियौँ, यहाँ त्यो कन्डिसन छैन, प्रपरली दिइरहेछ। मेडिसिन पनि त्यही हिसाबमा बाहिर चाहिँ ब्ल्याकमा चलिरहेछ, यता भनिरहेछ, यहाँ चाहिँ मेडिसिन पाइरहेछ होइन। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण तीव्र गतिमा वृद्धि भएसँगै यसको रोकथाम र नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा यही वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको छ। शान्ति सुरक्षामा अहोरात्र खटिनुपर्ने प्रहरी अहिले अस्पतालका लागि अक्सिजन ग्यास र सिलिन्डरको खोजी तथा व्यवस्थापनमा समेत जुट्ने गरेका छन्। सुदूरपश्चिम प्रदेशमा एकमात्र संघीय सरकार माताहतको अस्पताल हो डडेलधुरा अस्पताल। संघीय सरकार माताहतको अस्पताल भएकै कारण होला प्रदेश सरकारले डडेलधुरा अस्पताललाई हेर्दैन भने संघीय सरकारले टेर्दैन। 7 पहाडी जिल्लाको रेफरल अस्पतालका रूपमा चिनिने डडेलधुरा अस्पताल कोरोना महामारीको जटिल समयमा अभावमा सेवा दिइरहेको छ। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुरासहित बैतडी, डोटी, अछाम, बझाङ, बाजुरा र दार्चुलाका कोरोना संक्रमितले अहिले डडेलधुरा अस्पताल भरि भराउ छ। तर उपकरण र दक्ष जनशक्तिको अभावले बिरामीलाई उपचार सेवा दिन समस्या भइरहेको अस्पतालले जनाएको छ। डडेलधुरा एउटा जिल्लाको हस्पिटल मात्रै होइन, यो रिफरल हस्पिटल हो। यो चाहिँ तपाईँको पहाडी जिल्ला पहिले त सुदूरपश्चिमको एउटा सेन्टरमा रहेको हस्पिटल। अब यसमा चाहिँ सबैको आशा भरोसाको एउटा हस्पिटल पनि हो। त्यो किसिमको व्यवस्थापन गर्नुको लागि सरकारले यसमा चाहिने आवश्यक उपकरणहरू, आवश्यक पूर्वाधार, आवश्यक जनशक्ति यसको समयमै हामीले पहल गर्न सकेनौँ भने एकदमै समस्या आउन सक्छ। र अहिले हामीले गर्न सक्ने भनेको नै खास चाहिँ जति यहाँ चाहिँ जनशक्ति छ, जति पूर्वाधार छ त्यसमा चाहिँ अब बढीभन्दा बढी हामीले कसरी सेवा दिने भन्ने उसमै हामी लागि परेका छौँ। एकजना बिरामीका लागि एकजना नर्स हुनुपर्ने हुन्छ, तर डडेलधुरा अस्पतालको आइसियुमा 5 जना मात्रै नर्स छन्। 24 घण्टा सेवा दिँदा 1 दिन बिदा दिनुपर्ने प्रावधान भए पनि अहिले नर्स मात्रै नभई चिकित्सकले समेत आराम गर्ने समय पाएका छैनन्। डडेलधुरा अस्पतालमा हालसम्म 47 जनाले उपचार लिएका छन् भने कोरोनाका 18 जना बिरामी निको भएर घर फर्किसकेका छन्।
जति धेरै दिन सके त्यति धेरै रिकभरी रेट राम्रो हुन्थ्यो भन्ने आशा हो होइन। अब बिरामीको डिमान्ड चाहिँ आइसियुमा बस्यो, हाम्रो आइसियुभित्र भेन्टिलेटरमा बस्यो भनेको लागि अक्सिजनको डिमान्ड अरूभन्दा बढी हो भन्ने बुझिन्छ। अब अक्सिजन ठ्याक्कै पुरा खोल्ने हो भने त्यही 11-12 जनालाई पुग्ने हो। यसको मतलब सबै एकै रेसियो हुन्छ भन्ने होइन नि त, सबै एकै नाश हुन्छ भन्ने हुँदैन होइन। बिरामीको सिभियरिटी अनुसार 1-1 घन्टा 2-2 घन्टामा फरक भइहाल्छ त्यो कुराहरू। अप्ठ्यारो चाहिँ छ होइन, एकदम त्यसो बचत अवस्थामा छैन, एकदम डे टु डे चलाइराख्ने कन्डिसन मात्रै हो कि। बचत भएपछि भोलि रिस्क अर्को भयो भने दिउँला नि त भटाभट राखौँला भन्ने त्यस्तो छैन। डडेलधुरा अस्पतालको अक्सिजन प्लान्टबाट दैनिक 27 सिलिन्डर भर्ने क्षमता छ। यसले 11 जनालाई अक्सिजनमा राखेर उपचार गर्न सकिन्छ। तर अहिले 11 जनाभन्दा बढीलाई अक्सिजन दिइरहेको अस्पतालले जनाएको छ। अक्सिजन अभाव भएपछि अस्पतालले अक्सिजन प्लान्ट स्थापना गर्न सङ्घ र प्रदेश सरकारसँग माग गरेको छ। तर प्रदेश सरकारले डडेलधुरा अस्पताललाई हेर्दैन भनी सङ्घीय सरकारले टेर्दैन। यस्तो अवस्थामा स्थानीय सरकारले के गरिरहेको छ त? अब अधिकांश नागरिकहरूलाई मैले आफै पनि फोन मार्फत पनि सम्पर्क गरिरहेको छु भने एउटा अडियो मेसेज पनि पठाउने तयारीमा छौँ। सँगसँगै जुन हामीले आइसोलेसन निर्माण गरेका छौँ त्यसमा पनि अहिले 10-12 जना मान्छेहरू हुनुहुन्छ। अझै त्यसको क्षमता थप छ भने डडेलधुरा अस्पतालमा रहेको जो भेन्टिलेटर छ, आइसियु छ, यसमा धेरै नागरिकहरूको उपचार भइरहेको छ। यद्यपि अहिले जसरी रोगको सङ्क्रमण बढ्दै गएको छ यसले गर्दा अक्सिजनको अभाव देखेको छ। अक्सिजनको अभाव पूर्ति गर्नका लागि तत्कालका निमित्त दैनिक रूपमा एउटा गाडी धनगढी दौडाएर पनि हामीले यो सिलिन्डरहरू ओसार बसार गरिरहेका छौँ। अक्सिजन प्लान्ट जडान गर्नका निमित्त पनि सबैले सहकार्य गर्नुपर्ने आवश्यकता छ र सङ्घीय सरकारको यो प्रदेशको एउटा मात्रै अस्पताल भएका कारणले निसन्देह सङ्घीय सरकारले यो जडान गर्ने कुरामा विशेष ढङ्गले हेर्नुपर्छ। यो विषयमा मैले हाम्रो सिसिएमसीको संयोजकदेखि लिएर स्वास्थ्य मन्त्रालय सबै क्षेत्रमा लबिङ गरिरहेको छ। दक्ष जनशक्ति र उपकरण अभाव हुँदा सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामीलाई धनगढी तथा नेपालगञ्ज पठाउनु पर्ने बाध्यता छ। तर धनगढी र नेपालगञ्जमा पनि अक्सिजन अभाव हुँदा बिरामीले ज्यान गुमाउन बाध्य छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले अक्सिजनको चरम अभावलाई पूर्ति गर्न स्थानीय सरकारले के गर्दैछ भनेर हामीले 7 प्रदेशका विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखलाई सोधेका छौं। अहिले जुन यो कोरोना महामारीको बेलामा अक्सिजन नपाएर धेरै बिरामीहरूले मृत्युको शैय्यामा पुग्नुपर्ने अवस्था आएको छ। यो हामी सबैलाई जानकारी नै छ र यसका लागि सम्पूर्ण स्थानीय तहहरूले आफ्ना तर्फबाट प्रयासहरू गरिराखेका छन् र त्यसै गरी हामी अमरगढी नगरपालिकामा पनि हामीले 10 वटा बेड चाहिँ इलेक्ट्रिक अक्सिजन सिलिन्डरहरू चाहिँ हामीले सूचना आह्वान गरेका छौँ र त्यो 1 हप्ताभित्रै हामी त्यो अक्सिजन सिलिन्डरहरू सहितको 10 वटा बेड आइसोलेसनको बेड बनाउने तयारीमा अन्य सामग्रीहरू तयारी भइसकेको छ। अक्सिजन सिलिन्डरहरू आउन बाँकी रहेको कुरा म जानकारी गराउन चाहन्छु। जुन डडेलधुरा अस्पताल हाम्रो सदरमुकामको हाम्रै नगरपालिकामा पर्छ र त्यो सदरमुकाममा पर्ने हाम्रो डडेलधुरा अस्पताललाई हामीले 4 जना स्कुल नर्सहरूलाई सहयोग गरेका छौँ स्टाफ दिएर। अब अहिलेको स्थितिमा हाम्रो मेडिकल कलेजमा अक्सिजन ट्याङ्क लिक्विड अक्सिजन थियो। त्यो लिक्विड अक्सिजन भारतले मित्र राष्ट्रले रोकिदियो र धेरै दिन रोकिदियो र अहिले फेरि खोल्या छ भन्ने सुन्छु मैले। र त्यो लिक्विड अक्सिजन आयो भने एउटा ठुलो समस्या हाम्रो मेडिकल कलेजलाई, नेपालगञ्ज मेडिकल कलेजलाई त्यो समस्या हल हुन्छ। बाँकी हामी कहाँ नेपालगञ्ज उपमहानगरपालिकाभित्र 2टा अक्सिजन प्रोड्युसिङ फ्याक्ट्रीहरू छन्। 1150-1200 सिलिन्डरको तिनीहरूको क्यापासिटी हो। हामीलाई बाँकेमा भेरी अस्पताललाई 600 जति सिलिन्डर दिनको चाहिन्छ। हाम्रो आइसोलेसनहरूलाई सबलाई गरेर 150 अरू चाहिन्छ, 700 भयो। र अर्को चाहिने मेडिकल कलेजलाई 500 सिलिन्डर जुन चाहिने भनेको थियो त्यो अभाव भइरहेको छ। अक्सिजन त हामी पुर्याउन सक्थ्यौँ होला। अक्सिजन त हामी हाम्रो पर्याप्त मात्रामा 1200 सिलिन्डर भरिरहेछ, तर हामी कहाँ सिलिन्डर छैन। अक्सिजन भन्दा पनि अक्सिजन सिलिन्डरको समस्या हो, बेड भन्दा पनि अक्सिजन सिलिन्डरको समस्या हो। अहिले भयावह रूपमा हाम्रो यो कोरोना कोभिड-19 फैलेको छ र जहाँसम्म कुरा त के पनि आइरहेको छ भने बाँके जिल्लालाई अथवा केही क्षेत्रहरूलाई मेडिकल इमर्जेन्सी भनेर डिक्लेयर गर्नुपर्ने पनि स्थिति
कुराहरू उठिराखेको छ। व्यास नगरपालिकाको तर्फबाट पोखरामा अस्ति अक्सिजनको सिलिन्डरहरू भरेको अक्सिजनहरू लिन हामीले पठाएको, त्यहाँ हामीले जम्मा 3टा भन्दा बढी पाउन सकेनौँ। अब इमर्जेन्सी कस्टमा त हामीले त्यो 3टा सहयोग गर्न सक्छौँ। अब हामी कहाँ त्यो आइसोलेसनको व्यवस्था हामी कहाँ छँदा पनि छैन। प्रदेश सरकार अन्तर्गतको जिल्ला अस्पतालले सुरु गर्न खोज्दैछ आजदेखि। त्यहाँ उहाँहरूले अलिकति चाहिँ किनिदिनु पर्यो, खरिद गरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ। त्यसको लागि हामी तयार छौँ। अहिले हामीले गर्ने त यति नै हो। केही बजेटहरू आवश्यक पर्छ भने बजेट विनियोजन हामी गर्न सक्छौँ। नत्र हामीले चाहिँ हामी कहाँ त्यो हस्पिटलै छैन। हामी कहाँ हाम्रो पालिका अन्तर्गत जिल्ला अस्पताल भएको हुनाले जहाँ जिल्ला अस्पताल छ त्यसलाई चाहिँ यो सरकारले दिने 15 बेडको हस्पिटल पनि हामीलाई सुरु गर्न दिएन। सामान्यतया भेन्टिलेटर, आइसियु, अक्सिजनको कुरा चाहिँ स्थानीय तहले गर्न सक्दैनन्। पिसिआर यस्तो चिजहरू चाहिँ उच्च प्रविधि र उच्च रिसोर्स लगानीको आवश्यकता हुने चिजहरू हुन्। त्यो हिसाबले यी चिजको निम्ति सङ्घीय सरकारले गरेको व्यवस्थापनमै निर्भर गर्नुपर्छ। अब नगरपालिकाहरूले अक्सिजन प्लान्ट चलाउने कुरा पनि हुँदैन र त्यसको व्यवस्थापन प्रणाली पनि नगरपालिकाहरूलाई त्यो जिम्मेवारी छैन। यो सङ्घीय सरकारले नै एउटा वैज्ञानिक प्रणाली स्थापना गर्नुपर्छ। स्थानीय तहले यसमा आफूले गर्ने केही छैन। सहयोग गर्ने, सहजीकरण गर्ने, आफूलाई लागेको कुरा सुझावहरू दिने हो। अक्सिजन हामीसँग अलिकति थियो। यो बेलगा नगरपालिकाले नगर अस्पतालमा अपग्रेड गरेपछि उसलाई यहाँको स्वास्थ्य चौकीलाई हामीले 24 घण्टाको इमर्जेन्सी आकस्मिक कक्ष खोलेर चैत महिनादेखि नै अक्सिजनको व्यवस्था गरेर राखेको थियौँ। यतिखेर पनि अहिले अक्सिजन लेभल 70 भएको एउटा कोभिड पोजिटिभ भएको बिरामीलाई हामीले यही अक्सिजन दिएर चाहिँ उपचार गरिरहेको छौँ। र त्यसको साथसाथै अब त्यसले पुग्दैन भनेर हामीले अहिले सिडिओ कार्यालयमा चाहिँ सिफारिस गरेर पठाएको छौँ र सिफारिसको आधारमा चाहिँ के थप अक्सिजनहरू चाहिँ प्राप्त हुन्छ भन्ने आश्वासन पाएको छौँ। मुक्तिकोट नगरपालिकाले नगरपालिकामा अक्सिजनको अभाव नहोस् भन्नका लागि नगरपालिकाको सेन्टरमा हामीले 16 बेडको आइसोलेसन सेन्टर बनाएका छौँ र त्यसका लागि हामीले 10 सिलिन्डरको व्यवस्था गरेका छौँ। र त्यसबाहेक पनि हामीसँग अक्सिजन कन्सन्ट्रेटर छ, जुन चाहिँ 7वटा हामीसँग त्यो मेसिन छ, जहाँ चाहिँ विद्युतको उपलब्धता भएको ठाउँमा त्यसले पनि हामीले आंशिक रूपमा अक्सिजनको आपूर्ति गर्न सक्छौँ। त्यो ढङ्गले हामीले चाहिँ व्यवस्था गरेका छौँ भने एम्बुलेन्स हामीसँग 7वटा एम्बुलेन्स छ र एम्बुलेन्सहरूमध्ये 4वटामा हाम्रो अक्सिजन सहितको व्यवस्था छ। त्यो ढङ्गले हामीले चाहिँ अक्सिजनको अभाव हुँदा बित्तिकै नगरपालिकाको कुनै नागरिकले हामीसित सूचित वा खबर गर्यो भने हामी उसको सम्बन्धित घरमै एम्बुलेन्समा अक्सिजन सहित पुग्न सक्ने गरी तयारी गरेका छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अक्सिजन अभाव हुन थालेपछि अक्सिजन उत्पादन गर्दै मध्यपुर ठिमी नगरपालिका, प्लान्टबाट प्रति मिनेट 2 लिटर उत्पादन हुने। डडेलधुरा अस्पतालमा कोभिड बिरामीको उपचारमा समस्या, उपकरण र दक्ष जनशक्तिको अभावले उपचार गर्नै मुस्किल। रूपन्देहीको सैनामैना नगरपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, एन्टिजेन विधिबाट समुदाय स्तरमा कोरोना परीक्षण गरिँदै। कोरोना नियन्त्रणमा खोटाङका स्थानीय तह सक्रिय, संक्रमितका लागि आइसोलेसन सेन्टर निर्माण गरिँदै, पुरानो आइसोलेसन सेन्टरलाई पुनः ब्युट्याइँदै। र पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने, पूर्वाधार निर्माणमा पुलले महत्त्वपूर्ण भूमिका खेल्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा,
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको दोस्रो लहरले लुम्बिनी प्रदेश सबैभन्दा धेरै प्रभावित छ। प्रदेशको रूपन्देही, बाँके र कपिलवस्तु संक्रमणका कारण बढी आक्रान्त बनेको छ। त्यसमाथि पनि रूपन्देही र बाँकेमा त मृतकको संख्या पनि निरन्तर उकालो लागिरहेको छ। संक्रमणको दर न्यूनीकरण गर्न यसअघि पनि स्थानीय सरकार नै कम्मर कसेर लागेका थिए भने अहिले पनि स्थानीय सरकार नै महामारी रोकथाममा बढी खटिएका छन्। गत वर्ष महामारीको पहिलो लहरका क्रममा रूपन्देहीको मैना नगरपालिकाले 1 करोड बढी खर्च गर्यो। अहिले पनि नगरपालिकाले महामारी नियन्त्रणमा लिन अस्थायी अस्पताल, आइसोलेसन र परीक्षण पनि बढाउँदै आएको छ। रूपन्देहीको मैना नगरपालिकाबाट पालिका खबरदाता टीका खरेलको एक रिपोर्ट। दोस्रो लहरको कोरोना संक्रमण बढीसँगै रूपन्देहीको मैना नगरपालिकाले पनि रोकथामको उपाय अवलम्बन गरेको छ। दोस्रो चरणको कोरोना प्रकोप बढीसँगै नगरले कोरोना अस्पताल सञ्चालनमा ल्याएको हो। कोरोना रोकथामका लागि 2वटा एम्बुलेन्स सेवामा छन् भने थप 2वटा गाडी अस्पताल व्यवस्थापनमा नगरपालिकाले खटाएको छ। मैना 1 मा रहेको कोरोना अस्पतालमा 5वटा एचडी मोनिटर र अक्सिजन सहितको आइसोलेसन बेड, 10वटा अक्सिजन सहितको आइसोलेसन बेड र 40 आइसोलेसन बेड रहेका छन्। ल्याब र एक्सरे सेवा पनि नगरपालिकाले निशुल्क उपलब्ध गराएको छ। नगरले आवश्यकता अनुसार एम्बुलेन्स थप गर्ने योजना समेत बनाएको छ। डाक्टर सहित मेडिकल टोली कोरोना अस्पतालमा सेवारत छन्। अक्सिजन र औषधिको व्यवस्थापन नगरपालिकाले नै गरिरहेको छ। अहिले एचडीयू सुविधाको 3 बेडको अस्पताललाई एचडीयू सुविधाकै 50 बेडको अस्पताल बनाउनको लागि सरकारी स्रोत अत्यन्त अपर्याप्त भएको हुनाले सङ्घ संस्था, समुदाय, उद्योगपति, व्यापारी, व्यवसायी, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू समक्ष सहयोगको लागि हार्दिक रूपमा अपिल गरिकन अक्सिजन र कोभिड अस्पताल को स्तर उन्नत गर्ने योजनालाई पूरा गर्ने। मैना वडा नम्बर 1 मा रहेको पदमपाडी योग तथा प्राकृतिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाएर सञ्चालनमा ल्याइएको हो। संक्रमणको दोस्रो लहर बढेपछि मैनाले समुदाय स्तरमा कोरोना परीक्षण पनि सुरु गरेको छ। पालिकाले तालिका नै बनाएर शुक्रबारदेखि वैशाख 27 गतेसम्म निशुल्क कोरोना परीक्षण गर्ने योजना बनाएको छ। नगरमा रहेका 11वटै वडामा लक्षण सहितका बिरामीका लागि निशुल्क स्वाब परीक्षण सुरु गरिएको हो। मैना नगरपालिकाको 11वटा वडामा घर-घरहरूमा देखिएको जुन कोरोना संक्रमणको जुन लक्षण देखिएको दाजुभाइ दिदीबहिनीहरू हुन्छ, त्यो लक्षण देखिएको दाजुभाइ दिदीबहिनीहरूमा देखिएको लक्षण कोरोनाको हो कि होइन अथवा अन्य केको, त्यो छुट्याउनको लागि हामीले सघन रूपमा 24 गतेदेखि 27 गतेसम्म 3 दिन सघन रूपमा 2-2वटा टोली बनाएर कोरोना परीक्षण गर्दैछौँ। यसबाट लक्षण देखिएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको यो 3 दिनभित्रमा परीक्षण गरिनेछ र 27 गते 11 बजेसम्म नगरपालिकामा लक्षण देखिएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको परीक्षण भइकन सङ्क्रमित अलग र सङ्क्रमण नभएका दाजुभाइ दिदीबहिनीहरू अलग हुनुहुनेछ। यसबाट यो जुन सङ्क्रमणको जुन चेन हो त्यो 27-28 गतेसम्म नै ब्रेक गर्ने गरी हामीले यो कोरोना परीक्षणलाई सघन रूपमा सञ्चालन गरेर सफल बनाउँदैछौँ। एन्टिजेन विधिबाट कोरोना परीक्षण गरेर तत्काल नतिजा दिन समुदाय स्तरमा कोरोना परीक्षण सुरु गरिएको हो। बिरामीको अवस्था हेरेर परामर्श समेत दिइने गरिएको छ। यसभन्दा अगाडि कोरोना परीक्षणका लागि बुटवल, भैरवा लगायतका ठाउँमा पुग्नुपर्ने बाध्यता थियो। परीक्षणमा पोजिटिभ देखिने बिरामीलाई उपचारका लागि तत्काल नगरपालिकाले सञ्चालन गरेको कोरोना विशेष अस्थायी अस्पताल मैना 1 बनकट्टा लग्ने गरिएको छ। जसलाई अक्सिजनको तत्काल आवश्यकता छ भने हामी अक्सिजन सहितको बेडमा राख्ने गर्छौँ र अलिकति क्रिटिकल बिरामीहरू छ भने त्यसलाई हामी त्यस्तो बिरामीलाई हाम्रो एचडियू लेभलको एउटा जतिखेर पनि नर्सिङ केयर हुने बेडमा राख्छौँ र त्यही मार्फत हामी मेडिकेसनहरू गर्ने गर्छौँ, अक्सिजन सहित मेडिकेसन गर्ने गर्छौँ। मैना नगरपालिकामा 25 वैशाखसम्म 591 संक्रमित भएका छन्, जसमध्ये 393ले कोरोनालाई जितिसकेका छन्।
25 जनाले भने ज्यान गुमाएका छन्। सैना महिनाभित्रका टोल विकास संस्था मार्फत लक्षण देखिएका सबैको नामावली लिन सुरु गरिएको छ। करिब 3000 जनाको PCR र 1000 जनाको एन्टिजेन चेक गर्ने भएको छ। बजारबाट संक्रमण फैलिन नदिन नगरभित्र पूर्ण रूपमा निषेधाज्ञा लागू गरिएको छ। सबै प्रकारका सार्वजनिक कार्यक्रम, विवाह, पूजा, भोज भत्तेर लगायतका सबैमा रोक लगाइएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ प्रदेश 2 को बारा स्थित महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादव। उहाँसँग कोरोना रोकथाममा पालिकाको प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, मैले सुरु गर्न चाहे बारा पनि कोरोना संक्रमणको हटस्पट बनिरहेको छ। तपाईको पालिकामा कोरोना संक्रमणको अवस्था चाहिँ कस्तो छ मेयर साहब? अब यो हाम्रो चाहिँ बारा जिल्लाको अवस्था हाम्रो अहिले नाजुकै अवस्था हो। त्यसमा पनि हाम्रो चाहिँ अब पर्सा जिल्लाको वीरगञ्जको छिमेकी हाम्रो बारा जिल्ला अनि सदरमुकामको छेउमै हाम्रो महागढीमाई नगरपालिका। अहिलेको अवस्थामा महागढीमाई नगरपालिकामा 43 जना जति चाहिँ सङ्क्रमित बिरामीहरू छन्, जुन चाहिँ विभिन्न हस्पिटलहरूमा अहिले चाहिँ इलाज चल्दैछन्। अहिले चाहिँ हाम्रो चाहिँ अब पालिकाले चाहिँ कोरोना यो दोस्रो पटकको कोरोना लहरलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने, कसरी चाहिँ यसलाई चाहिँ यो कोरोनासँग लड्ने, त्यो हिसाबले चाहिँ महागढीमाई नगरपालिकाले अब 20 बेडको आइसोलेसन वार्ड पनि व्यवस्थित 20 बेडको व्यवस्थित आइसोलेसन बेड हामी चाहिँ तयार पारिसकेका छौँ र त्यो चाहिँ हिजैदेखि 25 गतेदेखि नै सञ्चालनमा आइसकेको अवस्था छ अहिले। र सँगसँगै हाम्रो चाहिँ यहाँ महागढीमाई नगरपालिकाका नगर प्रहरी र यहाँका स्थानीय प्रहरीद्वारा चाहिँ अहिले चाहिँ हाम्रा चाहिँ माइकद्वारा चाहिँ जनचेतना कार्यक्रमहरू लगायत बजार व्यवस्थापन जस्तै हाट बजारलाई चाहिँ अब चाहिँ पहिलाको तोकेको ठाउँमा नलगाएर चाहिँ अब घुम्ती सेवा चाहिँ मात्र सञ्चालन गर्छलहरू हामी चाहिँ एकदम पूर्ण रूपले चाहिँ अब बन्द गर्ने चाहिँ। हजुर, जस्तो कि स्थानीय सरकारले नै समयमा ध्यान नदिँदा त्यहाँ मात्रै होइन देशभर संक्रमण फैलिएको भनेर आरोप लगाउने गरिएको छ। मेयर साहब, यसमा तपाईँको धारणा चाहिँ के छ? अब यसमा चाहिँ अब कोरोना व्यवस्थापनकोमा चाहिँ अब स्थानीयले धेरै चाहिँ अब यसमा चाहिँ स्थानीय सरकारले बेलामा समय नदिएर चाहिँ यस्तो भएको छ, चाहिँ धेरैजनाले गुनासो पोख्दैछ। तर यसमा के छ, अब यसमा चाहिँ अब राज्यले यस्तै कोरोना अस्पताल बनाउने 6 महिनाभित्रमा म कोरोना अस्पताल बनाउँछु, यो प्रदेशले चाहिँ घोषणा गरेको थियो कि कोरोना अस्पताल प्रत्येक जिल्लामा म बनाउँछु भने 3 महिनाभित्रमा बनाउने चाहिँ उहाँ हाम्रो चाहिँ 2 नम्बरका मुख्यमन्त्रीज्यूले जुन प्रतिबद्धता गर्नुभएको थियो चाहिँ अहिले आएर चाहिँ कुनै किसिमको चाहिँ व्यवस्था यो प्रदेशमा छैन। यो कोरोना महामारीले गर्दा चाहिँ यो प्रदेश एकदम निष्क्रिय भइसकेको छ। अहिले जे पनि गरिरहेको छ स्थानीय सरकारले गरिरहेको छ। आफ्नो जनताको लागि कोरोना महामारीबाट कसरी जोगाउने हो त्यो चाहिँ मात्र यो स्थानीय सरकार हाम्रो चाहिँ बारा जिल्लाको 16वटा पालिकाले चाहिँ अहिले चाहिँ तीव्र गतिमा चाहिँ आफ्नो नगरवासीलाई बचाउनको लागि चाहिँ आफ्नो पालिकाको चाहिँ लक्षण भएको जति पनि पेसेन्टहरू छ त्यस्तो स्वाब सङ्कलन गर्ने, जिल्लामा पठाउने, त्यसको चाहिँ PCR गराउने र चाहिँ त्यो पोजिटिभ भएका व्यक्तिलाई चाहिँ गन्तव्यसम्म पुगाउने, मतलब व्यवस्थित अस्पतालमा पुगाउने पनि नगरपालिकाको दायित्व हो। र मेरो पालिकाले चाहिँ महागढीमाई नगरपालिकाले विगतका 1.5 सालदेखि चाहिँ मेरो एम्बुलेन्स 24 घण्टा चाहिँ निःशुल्क सञ्चालनमा ल्याएका छौँ। र सँगसँगै हामीले चाहिँ यहाँका जनताको लागि अहिलेको सिजनल जुन हुन्छ, सिजनल जुन आएको छ ज्वरो र रुगाखोकी, सुक्खा रुगाखोकी जुन आएको छ घर घरमा अहिले चाहिँ सिजनल अभी मौसमको चलते मतलब ज्वरो, टाइफाइड ज्वरो र चाहिँ रुगाखोकी आएको छ। त्यसको व्यवस्थापनको लागि महागढीमाई नगरपालिकाले जुन चाहिँ 14वटा सुई लाग्दैछ टाइफाइडको, त्यो सबै आफ्नो पालिकाभित्र 13वटा स्वास्थ्य कार्यालयहरू हाम्रो पालिकाभित्र छ। 13वटा स्वास्थ्य कार्यालयद्वारा चाहिँ हामी चाहिँ निःशुल्क त्यसको चाहिँ उपचार हामी गराइरहेको अवस्था छ। र यसको चाहिँ हामी चाहिँ ल्याब पनि थपेका छौँ। यहाँका मतलब महागढीमाई नगरवासीलाई चाहिँ सेवा पुर्याउनको लागि।
यस्तो बेलामा पनि सरकारको तर्फबाट समेत यो अवस्थामा हुनुपर्ने सहयोग भएको पाइँदैन। प्रदेश र स्थानीय सरकारसँग चाहिँ तपाईँको अपेक्षा चाहिँ के छ? यस अहिलेको बेलामा अब यस्तो चाहिँ अब महामारीमा चाहिँ अब प्रदेश सरकारले सङ्घ सरकारले आफ्नो चाहिँ दायित्व बुझिदिनुपर्छ र यो चाहिँ कम्तीमा यो चाहिँ स्थानीय सरकार र सङ्घ सरकार र प्रदेश सरकार कम्तीमा आफ्नो आफ्नो स्वामित्व चाहिँ कम्तीमा सहलगानी कम्तीमा ल अब स्थानीय सरकारसँग चाहिँ मैले यति रकम पठाएका छौँ विकास गर्नलाई हुनु पर्यो, कोरोना महामारीमा लडाइँमा लगाउनु पर्यो, म पनि 50% पठाउँदैछु, त्यो हेरेन, त्यो धुम्का हेरेन। अहिलेको अवस्था चाहिँ हाम्रो बारा जिल्लामा PCR मसिन चालु भइसक्यो प्रदेश सरकारको र त्यहाँ किटको अभाव छ। अहिले चाहिँ स्वाब सङ्कलन हुँदैछ तर अब बारा जिल्लाको अवस्था यस्तो छ त्यहाँ किट छैन। अब त्यो पनि भइरहेको अवस्था छ तर त्यहाँ चेक जाँच गर्ने धेरै चाहिँ बिरामीको चाहिँ स्वाब चाहिँ त्यस्तै थन्किया छ त्यहाँ, मतलब किटको अभावले अब प्रदेश सरकारले कम्तीमा त्यहाँ चाहिँ किटको व्यवस्थापन गरिदिएमा कम्तीमा आफ्नै 2 नम्बर प्रदेशको जनताको लागि गर्ने हो, आफ्नो चाहिँ खल्तीबाट गर्ने होइन, राज्यको ढुक्टी हो। राज्यको ढुक्टी यस्तो चाहिँ विपदको बेलामा चाहिँ अब चाहिँ हाम्रो जनताको लागि गर्ने हो। बाटोघाटो अनि स्कुल भौतिक पूर्वाधार त सधैँ मतलब विकास गर्ने हो र यो चाहिँ विपदको बेलामा चाहिँ सरकारले यस्तो चाहिँ मन भएर बसिरहेको अवस्थामा म त अलिकति उहाँहरूले ध्यान गराउन चाहन्छु कि कम्तीमा यस्तो बेलामा उहाँहरूले चाहिँ अब कुनै न कुनै निर्देशन दिनु पर्यो, स्थानीय तहलाई दिनु पर्यो र त्यो हिसाबले चाहिँ समन्वय गरेर यो चाहिँ विपदको लडाइँमा हामी चाहिँ कानमा कान मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। अक्सिजन अभाव हुन थालेपछि अक्सिजन उत्पादन गर्दै मध्यपुर ठिमी नगरपालिका, प्लान्टबाट प्रति मिनेट 2 लिटर उत्पादन हुने। डडेलधुरा अस्पतालमा कोभिड बिरामीको उपचारमा समस्या, उपकरण र दक्ष जनशक्तिको अभावले उपचार गर्नै मुस्किल। रूपन्देहीको सैनामैना नगरपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, एन्टिजेन विधिबाट समुदाय स्तरमा कोरोना परीक्षण गरिँदै। कोरोना नियन्त्रणमा खोटाङका स्थानीय तह सक्रिय, संक्रमितका लागि आइसोलेसन सेन्टर निर्माण गरिँदै, पुरानो आइसोलेसन सेन्टरलाई पुनः ब्युट्याइँदै। र पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने, पूर्वाधार निर्माणमा पुलले महत्त्वपूर्ण भूमिका खेल्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। कोरोना भाइरस कोभिड-19 का संक्रमितलाई लक्षित गर्दै खोटाङका स्थानीय तह आइसोलेसन सेन्टर निर्माणमा जुटेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको अवस्थामा जिल्लाका 10वटा स्थानीय तहले आफ्नै तरिकाले आइसोलेसन सेन्टर निर्माण गरिरहेका छन्। कोभिड-19 का सक्रिय संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्थाका लागि कतिपय स्थानीय तहले पुरानो आइसोलेसन सेन्टरलाई नै नयाँ
आइसोलेसन सेन्टरका रूपमा बिउत्याउँदैछन् भने कतिपय स्थानीय तह आफै आइसोलेसन सेन्टर निर्माणमा जुटेका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको डिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले 32 शय्याको आइसोलेसन सेन्टर स्थापना गरेको छ। दिनानुदिन कोभिड-19 को संक्रमण बढिरहेको तथा जिल्लामा पनि संक्रमण फैलने खतरालाई मध्यनजर गर्दै नगरपालिकाले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डिक्तेलको भवनमा आइसोलेसन सेन्टर स्थापना गरेको हो। यस्तै हलेसी तुवाचुङ नगरपालिकाले होटलमा 32 शय्याको आइसोलेसन सेन्टर बनाएको छ। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा 32 शय्याको आइसोलेसन सेन्टर बनाइएको हो। सक्रिय संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्थाका लागि रोयल होटलको 16 कोठामा आइसोलेसन सेन्टर बनाइएको हो। पानी, बिजुली र इन्टरनेटको शुल्क तिर्ने गरी होटल सञ्चालक प्रेम श्रेष्ठले आइसोलेसन बनाउनका लागि नगरपालिकालाई होटल उपलब्ध गराएका हुन्। हलेसी तुवाचुङ नगरपालिका 5 दुर्सिम स्थित स्वास्थ्य चौकीमा गत मङ्सिर 11 गते स्थापना गरेको अस्थायी कोभिड अस्पतालमा भएको 5 शय्याको आइसोलेसन अपुग हुने भएकाले हलेसीमा 32 शय्याको आइसोलेसन सेन्टर थप गरिएको हो। यहाँ अस्थायी कोभिड अस्पताल छ, त्यसले धान्न नसक्ने भएर यता पनि बनाएको छौँ। त्यहाँ नफेक्ने, अब त्यहाँ फेकेन भने यहाँ बनाएको पूर्व तयारी अलिअलि ठुलो संख्यामा छैन यता गरेको। यता पनि अक्सिजन स्थापना गरेका छौँ, सबै त छैन, अक्सिजन छ। हलेसीमा पनि अक्सिजनको व्यवस्था गर्दैछौँ। यस्तै ऐसेलु खर्क गाउँपालिकाले प्राथमिक स्वास्थ्य केन्द्र ऐसेलु खर्कमा बनाइएको 5 शय्याको पुरानै आइसोलेसन सेन्टरलाई नयाँ आइसोलेसन सेन्टरको रूपमा उपयोग गर्ने तयारी गरेको छ। केपिलासगढी गाउँपालिकाले बाक्सिला बजारमा रहेको बस पार्कमा 16 शय्याको नयाँ आइसोलेसन सेन्टर निर्माण गर्ने तयारी गरेको छ। यस्तै खोटेहाङ गाउँपालिकाले पनि अस्थायी कोभिड अस्पताललाई नै आइसोलेसन सेन्टर बनाउने भएको छ। खोटेहाङ गाउँपालिका 6 इन्द्रणी पोखरीमा स्थापना गरिएको 5 शय्याको अस्थायी कोभिड अस्पताललाई आइसोलेसन सेन्टरका रूपमा उपयोगमा ल्याउने तयारी गरिएको छ। आइसोलेसन बेड अनि 5 बेडको छ हाम्रो पहिलाको। अहिले हामीले वडामा तथ्याङ्क रहने नै भयो। कसरी भने वडामा चाहिँ हामी बाहिरबाट आउनेलाई पब्लिकमा नगरेर मात्रै चाहिँ होम क्वारेन्टाइनमा बस्ने भन्ने कुरा गरेको छ। अनि होम क्वारेन्टाइनमा बस्ने, यदि होम क्वारेन्टाइनमा उनीहरू राम्रोसँग नबसेमा उनीहरूलाई क्वारेन्टाइनमा ल्याएर राख्ने। यस्तै दिप्रुङ चुइचुममा गाउँपालिकाले पनि यामखा स्थित 10 शय्याको अस्थायी कोभिड अस्पताललाई आइसोलेसन सेन्टरको रूपमा उपयोगमा ल्याउने तयारी गरेको छ। रावाबेसी गाउँपालिकाले 20 शय्याको नयाँ आइसोलेसन सेन्टर निर्माण सुरु गरेको छ। रावाबेसी गाउँपालिका 1 कुभिन्डेको हरमटारमा साप्ताहिक हाट लाग्ने स्थानमा टिनले बारेको र टिनकै छाना हालेर आइसोलेसन सेन्टर निर्माण सुरु गरेको हो। 20 बेडको बनाउन तयारी गरेको छ, बनाउन थालेको छ। जुन ठाउँमा हरमटारमा त्यो साप्ताहिक हाट लाग्ने ठाउँमै टिनबाट के अरे फलामको चुलाएर बनाउने। यो अक्सिजन सहितको यो चाहिँ अनि क्वारेन्टाइन चाहिँ सारदामाली खारपामा 10 बेडको। अहिले त्यस्तो सङ्ख्या रूपमा आएको थाहा छैन। 2 जना मान्छे विदेशबाट आएको छन्, तर पिसिआर गरेर आएका छन्, उनीहरूलाई होम क्वारेन्टाइनमा राखेको छ। साकेला गाउँपालिकाले अक्सिजन सहितको 20 शय्याको आइसोलेसन सेन्टर निर्माण गर्दैछ। साकेला गाउँपालिका 2 रतनछा स्थित स्वास्थ्य चौकीमा स्थापना गरिएको 5 शय्याको अस्थायी कोभिड अस्पतालमा 15 शय्या थप गरेर आइसोलेसन सेन्टर स्थापनाको तयारी थालिएको हो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। उदयपुरको कटारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठद्वारा आफूले पाउने सेवा सुविधाको 3 महिनाको रकम कोरोना कोषमा जम्मा गर्ने घोषणा। 25 बेडको आइसोलेसन पनि तयार। कोरोना संक्रमण बढ्दै गएपछि बागलुङका स्थानीय तह धममाधम अक्सिजन सहितका आइसोलेसन कक्ष र अस्थायी कोभिड अस्पताल बनाउँदै जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित। कोरोनाको प्रभावका कारण काभ्रेको भुम्लो गाउँपालिका र धुलीखेल नगरपालिकाद्वारा एक साताका लागि सेवा बन्द। चौरी देउराली गाउँपालिकामा पनि अनिश्चितकालका लागि निषेधाज्ञा जारी। बैतडीको दोगडा केदार गाउँपालिका कोरोना नियन्त्रणमा सक्रिय। पालिकाका सबै सवारी साधन संक्रमित बोक्न प्रयोग। अक्सिजन सहितको 12 शय्याको आइसोलेसन कक्ष निर्माण सुरु। कोरोना फैलिँदै गएपछि कैलालीका स्थानीय तहले तयारीको कामलाई अगाडि बढाए पनि दक्ष जनशक्ति र स्वास्थ्य उपकरण अभावमा समस्या झेल्दै आइसोलेसन अनमिर अयबेले चलाउनु पर्ने बाध्यता। गुल्मीको मदाने गाउँपालिकाले सञ्चालन गरेको कोभिड विशेष अस्पतालमा 7 वर्षीय बालकले जिते कोरोना। रेसुङ्गा नगरपालिकाद्वारा 30 बेडको अक्सिजन सहितको आइसोलेसन कक्ष निर्माण।
रूपन्देहीको सैना मैना नगरपालिका 5 की मेलिना पाण्डेद्वारा नगरपालिकाले आफूले खुत्रुकेमा जम्मा गरेको 10,000 रुपैयाँ प्रदान। 16 रकम नगरपालिकाले कोरोना प्रतिकार्यमा खर्च गर्ने। धनुषाको शहीदनगर नगरपालिकाका नगर प्रमुख उदय बर्बरिया यादवले प्रयोग गर्दै आएको सरकारी गाडीलाई एम्बुलेन्स बनाउने घोषणा। आफ्नो गाडीलाई नगर प्रमुखले एम्बुलेन्सको व्यवस्था गरेपछि स्थानीय दङ्ग। कोरोना संक्रमण नियन्त्रणका लागि सोलु खुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको सेवा अर्को सूचना जारी नभएसम्म बन्द। नगरवासीलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। झापाको दमक नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिले 1 महिनाको सेवा सुविधा बापतको रकम कोभिड विपद व्यवस्थापन कोषमा राख्ने निर्णय। कोरोना संक्रमित बढेपछि नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द। रामेछापको मन्थली नगरपालिकाद्वारा कोरोनाको लक्षण देखिएका र संक्रमितको नजिक रहेका नगरवासीको स्वाब सङ्कलन आइसोलेसन पनि तयार। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 3 का किसानलाई मुख्यमन्त्री कृषि नमुना गाउँ अन्तर्गत कृषि औजार तथा उपकरण वितरण। 13 जना किसानले पाए अनुदानमा सामग्री। समुदाय स्तरमै कोरोना संक्रमितको संख्या बढ्दै गएपछि मकवानपुरको थाहा नगरपालिकाले नगरमा सञ्चालित अटो रिक्सालाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न थाल्यो। हाल नगरपालिकाभित्र 6 वटा एम्बुलेन्स पनि सञ्चालन। चितवनको रत्ननगर नगरपालिकाद्वारा नगर प्रमुख उपप्रमुख र प्रमुख प्रशासकका अधिकृतले चढी सरकारी गाडीलाई एम्बुलेन्स बनाउने घोषणा। होम आइसोलेसनमा रहेका संक्रमितलाई घर घरमै पुगेर स्वास्थ्य कर्मीले उपचार गर्दै। सुर्खेतको गुरबाकोट नगरपालिकाद्वारा कोरोना संक्रमितलाई निःशुल्क स्वास्थ्य सामग्री वितरण गर्न सुरु। जिल्लामा संक्रमितको संख्या दिनहुँ बढ्दै। पर्साको वीरगञ्ज महानगरपालिकाले सञ्चालन गरेको निःशुल्क अक्सिजन बैंकमा अक्सिजनका सिलिन्डर जुट्दै। कोरोना संक्रमितको घर घरमा सिलिन्डर पुर्याइँदै। काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको छाता संगठन उपत्यका नगरपालिका फोरमको बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। बर्दियाका स्थानीय तह कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा सक्रिय। सबै पालिकामा अक्सिजनसहितको आइसोलेसन तयारी अवस्थामा। रौतहटको चन्द्रपुर नगरपालिका 2 का वडाध्यक्ष दुत्त बहादुर थिङ आफ्नै एम्बुलेन्स चलाएर वडाका कोरोना संक्रमित र अन्य बिरामीलाई अस्पताल पुर्याउँदै। वडाध्यक्षको कामको चौतर्फी प्रशंसा। र कोरोना संक्रमितलाई अस्पतालमा पुर्याउन साधन अभाव भएपछि जनप्रतिनिधिका गाडी धम्माधम एम्बुलेन्स बनाइँदै। सिन्धुलीको घ्याङलेख गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र तीनपाटन गाउँपालिकाका उपाध्यक्षले प्रयोग गर्ने सरकारी गाडी संक्रमित बोक्न प्रयोग। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अक्सिजन अभाव हुन थालेपछि अक्सिजन उत्पादन गर्दै मध्यपुर ठिमी नगरपालिका। प्लान्टबाट प्रति मिनेट 2 लिटर उत्पादन हुने। डडेलधुरा अस्पतालमा कोभिड बिरामीको उपचारमा समस्या। उपकरण र दक्ष जनशक्तिको अभावले उपचार गर्नै मुस्किल। रूपन्देहीको सैना मैना नगरपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। एन्टिजेन विधिबाट समुदाय स्तरमा कोरोना परीक्षण गरिँदै। कोरोना नियन्त्रणमा खोटाङका स्थानीय तह सक्रिय। संक्रमितका लागि आइसोलेसन सेन्टर निर्माण गरिँदै। पुरानो आइसोलेसन सेन्टरलाई पुनः प्युक्याइँदै। र पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने। पूर्वाधार निर्माणमा पुलले महत्त्वपूर्ण भूमिका खेल्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो
पालिका खबर। नेपालमा अहिले 3 तहका सरकार छन्। यी तीनै तहका सरकारमा प्रभावकारी समन्वय नभएको भान स्थानीय स्तरमा पर्न थालेको छ। तर पाल्पामा भने यसको राम्रो समन्वय भएको देखिएको छ। प्रदेश र स्थानीय सरकारको समन्वयमा पूर्वाधार निर्माणदेखि विकास निर्माण धमाधम भइरहेका छन्। स्थानीय सरकारको सारथी प्रदेश सरकारै बनिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको 2 स्थानीय तह जोड्ने गरी माथागढी गाउँपालिका वडा नम्बर 3 बाँधबारीमा पक्की पुल बन्ने भएको छ। माथागढी गाउँपालिकाको वडा नम्बर 1 र बगनसकाली गाउँपालिकाको वडा नम्बर 2 जोड्ने गरी बाँधबारीको तिनाउ खोलामा पक्की पुल बन्न लागेको हो। बाँधबारीमा पुल निर्माण भएपछि रूप्से, कसेनी, चिदीपानी र पोखरा थोकका जनतालाई प्रत्यक्ष आवाज जावात गर्न सजिलो हुनेछ। तिनाउ र खहरे खोलाको सङ्गम रहेका बाँधबारीमा पुल नहुँदा वर्षायाममा ठूलो जनधनको क्षति हुने गरेको थियो। यो पुल नहुँदा यहाँ माथागढी 1, 2 र 3 का जनताहरू खोला बढेपछि आवाज जावतमा कठिनाइ होइन। माथागढी 1 को र बगनसकाली 2 का जनताहरूको यहाँबाट खरे सराई तानसेन नगरपालिका जान बन्द। खोला कहिले घट्छ र पारी जाउँला भनेर हेरिकन बस्नु पर्थ्यो। अब यहाँको पुल नहुँदाको समस्या चाहिँ यहाँ मान्छेले ज्यान गुमाए। लुम्बिनी प्रदेशका सबै तह र बस्तीलाई सडक सञ्जालले जोड्ने नीति अन्तर्गत माडी फाँटको बाँधबारीमा पुल निर्माणलाई प्राथमिकता दिएको छ। बाँधबारीमा बन्न लागेको पुलले माडीवासीलाई मात्र होइन चर्चरे आरे भन्ज्याङ सडकलाई सहज र छोटो बनाउन मद्दत गर्नेछ। सडक पूर्वाधारसँगै सिँचाइ, तटबन्ध, बस्ती विकासका पूर्वाधार निर्माणमा पुलले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पहिरोले जुन आक्रान्त बनाइरहेको छ, अब पश्चिमका मान्छेहरूलाई सुङ्ग्रे ढुङ्गाले सहयोग गर्छ, अलि बेलबासले सहयोग गर्छ, अब पूर्वकालाई चाहिँ अब तपाईँको आरुङ खोलाबाटै अब भनौँ न रामपुरवालालाई सहयोग गर्नेछ र त्यस्तै चाहिँ अब यो तपाईँको यो दुम्कीबासबाट पनि अर्को एउटा बाटो छ, यो जेमिरेतिरबाट निस्किने, त्यो पनि अब अगाडि बढ्दैछ र त्यस्तै चाहिँ अब यो सुनवलबाट र खैरेनीबाट यो बास्टरी आउने बाटो पनि हामी अगाडि बढाइरहेकै छौँ। यसरी थुप्रै नाका हामीले एउटा मात्रै बाटो बनाएर सम्भव छैन अहिलेको जमानामा। त्यसो भएको हुनाले थुप्रै विकल्पहरू अब अथवा उत्तर दक्षिणका बाटाहरू थुप्रै जोड्ने गरी नै हामीले अहिले पिटिएमपी खास गरेर प्रोभिन्सियल ट्रान्सपोर्टेसन मास्टर प्लान भन्छ हामीले, प्रादेशिक गुरु योजना, सडक गुरु योजना हामीले त्यो ढङ्गले फाइनल गरेका छौँ। पाल्पाको अन्न भण्डारले परिचित माडीको उत्पादन बाहिर निकाल्न र माडीवासीलाई यातायातको सुविधा दिन बाँधबारीमा पुल कोसे ढुङ्गा साबित हुने अपेक्षा लिएको छ। पी स्ट्रेट प्रणालीबाट निर्माण हुने पुलको निर्माण अवधि 18 महिना रहेको भए पनि निर्माण व्यवसायीले कामलाई प्राथमिकता दिने र समुदायले नियमित अनुगमन गर्ने हो भने चालु आर्थिक वर्षभित्रै काम सकिनेछ। हाम्रो चाहिँ संवैधानिक व्यवस्था अनुरूप जुन खालको चाहिँ अधिकार क्षेत्र हामीलाई दिएको छ त्यो अधिकार क्षेत्रभित्र रहेर सबैले समान खालको व्यवहार गरेर हामी सबै राज्यका निकायहरूले, हामी राज्यमा रहेका, हामी जिम्मेवार तहमा रहेका सबैले त्यो ढङ्गको व्यवहार तदनुरूपको काम गर्नुपर्दछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। अवश्य पनि त्यो कुरामा ध्यान पुगेको छ भने ध्यान पुगोस् भन्ने कुरा पनि मैले विशेष जोड दिन चाहन्छु मेरो तर्फबाट। बाँधबारीमा पुल निर्माण भएपछि चर्चरे सराई बुढीकोट भएर आर्य भन्ज्याङ निस्कन सहज र छोटो दूरी हुनेछ। यो सडकको प्रयोग गर्दा सिद्धार्थ राजमार्गको चर्चरे आर्य भन्ज्याङ सडक खण्डलाई करिब 20 किलोमिटर छोटो हुनेछ। सहअस्तित्वको आधारमा, सहसमन्वयको आधारमा, सहकार्यको आधारमा मात्र हाम्रो समृद्धि सम्भव छ। त्यसको लागि हामी तीनै तहका सरकारहरू सँगसँगै अगाडि बढ्नु आजको आवश्यकता छ र हामी स्थानीय सरकारले मुख्य गरी स्थानीय स्तरका विकास निर्माणका अलि साना लागतका चाहिँ विकास निर्माणका कामहरू गर्छौँ र त्योभन्दा अलि माथिल्लो स्तरको अलि बढी लागत लाग्ने खालको योजनाहरू प्रदेश सरकार र सङ्घीय सरकारले गर्ने कुरा रहन्छ। बाँधबारी तिनाउ पुलका लागि काष्ठमण्डप तिरुपति जेभी सुनवल नवलपरासीले 4,48,49,318 रुपैयाँमा निर्माण गर्ने ठेक्का सम्झौता गरेको छ। यस पुलको लम्बाइ 40 मिटर र चौडाइ 11 मिटर छ। पुलको दुवैतर्फ 1.75 मिटरको फुटपाथ र 7.5 मिटर फराकमा डबल गाडी गुड्न मिल्ने हिसाबले डिजाइन गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। अक्सिजन अभाव हुन थालेपछि अक्सिजन उत्पादन गर्दै मध्यपुर ठिमी नगरपालिका प्लान्टबाट प्रति मिनेट 2 लिटर उत्पादन हुने।
डडेलधुरा अस्पतालमा कोभिड बिरामीको उपचारमा समस्या, उपकरण र दक्ष जनशक्तिको अभावले उपचार गर्नै मुस्किल। रूपन्देहीको सैनामैना नगरपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, एन्टिजेन विधिबाट समुदाय स्तरमा कोरोना परीक्षण गरिँदै। कोरोना नियन्त्रणमा खोटाङका स्थानीय तह सक्रिय, संक्रमितका लागि आइसोलेसन सेन्टर निर्माण गरिँदै, पुरानो आइसोलेसन सेन्टरलाई पुनः ब्युट्याइँदै। र पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने, पूर्वाधार निर्माणमा पुलले महत्त्वपूर्ण भूमिका खेल्ने। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।